नमस्कार, नाइस न्यूज अपडेटमा स्वागत छ। म पिएन ओझा। सुरु गरौँ अहिलेसम्मका मुख्य न्यूज अपडेटबाट। मुलुकलाई आत्मनिर्भर बनाउन उत्पादन बढाउँदै लैजानुपर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। नेपाली काङ्ग्रेसका नेता चक्रप्रसाद बास्तलाको आज अन्त्येष्टि गरियो। काठमाडौँ टोखा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सुवेदी 1,00,000 घुससहित पक्राउ। र आज नवरात्रको पाँचौँ दिन नवदुर्गा भवानीको स्कन्द माता स्वरूपको पूजा आराधना गरी मनाइयो। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकलाई आत्मनिर्भर बनाउन उत्पादन बढाउँदै लैजानुपर्ने बताउनु भएको छ। शनिबार प्रधानमन्त्री निवास बालटारमा राष्ट्रिय सहकारी महासङ्घका अध्यक्ष केशव बडालको जीवनमा आधारित इमानको इन्द्रेणी कृतिको विमोचन गर्दै प्रधानमन्त्री ओलीले यस्तो बताउनु भएको हो। सरकारको तीन खम्बे अर्थनीति अन्तर्गत सार्वजनिक, निजी तथा सहकारीको अवधारणा अघि सारेको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले सानो पुँजीलाई एकत्रित गरी आर्थिक समृद्धिका लागि सहकारीको भूमिका अतुलनीय रहेको औल्याउनुभयो। कृषिलाई आधुनिकीकरणका लागि समेत सहकारीको माध्यमबाटै जानुपर्ने जोड दिँदै प्रधानमन्त्री ओलीले जमिन खण्डित भइरहेको प्रति चिन्ता व्यक्त गर्नुभयो। प्रधानमन्त्री ओलीले अधिकांश उर्वर भूमि खण्डित अवस्थामा रहेको भन्दै त्यस्ता जमिनमा एक किसिमको उत्पादनमा जोड दिनुपर्ने बताउनुभयो। एकै प्रकारको उत्पादन ठुलो स्केलमा गर्ने कसरी गर्छ? सानो स्केलमा सानो मात्रामा उत्पादन गर्यो भने त्यो उत्पादन हामी निर्यात गर्न सक्छौँ। व्यक्ति व्यक्तिको निजी सम्पत्तिको रूपमा छ हाम्रो प्रचलन, हाम्रो व्यवस्था। कार्यक्रममा यस वर्षबाट केशव बडाल सहकारी पत्रकारिता सम्मान वितरण सुरु भएको घोषणा गरिएको थियो। अन्तर्राष्ट्रिय सहकारी महासङ्घकी सञ्चालक ओम देवी मल्लद्वारा स्थापित ₹1,01,000 राशिको कोष मार्फत यस वर्षबाट पत्रकारिता सम्मान प्रदान गर्न थालिएको हो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता एवं संविधान सभाका पूर्व अध्यक्ष सुभाष नेम्वाङले निर्वाचन पश्चात संविधान स्वीकार्य भएको बताउनु भएको छ। चन्द्रबहादुर गुरुङ स्मृति तथा अध्ययन प्रतिष्ठानले आइतबार काठमाडौँमा आयोजना गरेको स्मृति सभामा बोल्दै उहाँले संविधानप्रति असन्तुष्ट राख्ने दलहरू पनि संवैधानिक व्यवस्था अन्तर्गत निर्वाचनमा भाग लिए पनि संविधान सर्वस्वीकार्य भएको बताउनु भएको हो। उहाँले संविधानमा केही दलहरूको असन्तुष्टि देखिएको भन्दै जनताको जनादेश अनुसार त्यसलाई संशोधन गर्दै अघि बढ्ने प्रयास गरिने बताउनुभयो। संविधान बनाउन सबैले आफ्नो भूमिका निर्वाह गरेको भन्दै उहाँले यसलाई सफल कार्यान्वयन गर्न पनि एकताबद्ध भएर अघि बढ्नुपर्ने धारणा राख्नुभयो। उहाँले तराईदेखि हिमाल पहाडका जनतालाई एकताबद्ध पार्दै मुलुकको विकासको बाटोमा अघि बढ्नुपर्ने पनि बताउनुभयो। संविधान अन्तर्गत स्थानीय चुनावमा भाग लिएका छन्, प्रदेशको चुनावमा भाग लिएका छन्, केन्द्रको चुनावमा भाग लिएका छन्। अहिले बहिष्कार गरिराखेका साथीहरूले नै केन्द्रमा सरकारमा सहभागी छन्, दुई नम्बर प्रदेशको सरकार त एक्लै हाँकिरहेका छन्। अर्थात् यो निर्वाचन पश्चात अब संविधान सभाले जनताले जनताको लागि बनाएको संविधानमा सबैले समर्थन जनाएका छन्, आफ्ना असन्तुष्टिहरू आफ्नो ठाउँमा कायम छ। अब हामीले त्यस्ता असन्तुष्टिहरूलाई कति हदसम्म देश र जनताको हितमा सम्बोधन गर्दै अगाडि बढ्ने छलफल गर्नुपर्छ र एउटा निष्कर्षमा पुग्नुपर्छ। पहिलोपटक जनताले जनताको लागि संविधान बनायो, अहिले त्यो संविधान कार्यान्वयनको चरणमा छ, प्रक्रियामा छ। म यति आग्रह गर्न चाहन्छु, पहिले कहिले पनि योभन्दा पनि अहिलेको अवस्था सबै राजनीतिक दलहरू एक ठाउँमा उभिनेछ कमसेकम केही कुराहरूलाई लिएर। अहिले पनि त्यो आवश्यकता छ। तराई मधेसदेखि हिमालसम्मका सबै जाति भाषा धर्म संस्कृतिका जनता एक ठाउँमा उभिने अहिलेको अवस्था छ। त्यस्तै राप्रपाका अध्यक्ष कमल थापाले राष्ट्रिय एकता र अखण्डतालाई कायम राख्नका लागि साझा समझदारी र एकताको खाँचो रहेको भन्दै यसमा ठूलो राजनीतिक दल नेकपा र प्रधानमन्त्रीको अग्रसरता आवश्यक रहेको धारणा राख्नुभयो। खास गरी
राष्ट्रिय एकता र अखण्डतालाई अक्षुण्ण राख्नको निमित्त साझा समझदारी र एकताको आवश्यकता छ र यस कार्यमा देशको सबैभन्दा ठुलो राजनीतिक दल को रूपमा नेपाल कम्युनिस्ट पार्टी र सरकार प्रमुख को नाम हैसियतबाट प्रधानमन्त्री केपी शर्मा ओलीको अग्रसारिता आवश्यक छ। कार्यक्रममा अन्य दलका नेताले नेपाली राजनीतिक परिवर्तनमा राप्रपाका स्वर्गीय नेता चन्द्रबहादुर गुरुङले खेल्नु भएको भूमिकाको चर्चा गरेका थिए। नेपाली काङ्ग्रेसका नेता चक्रप्रसाद बास्तोलाको आज अन्त्येष्टि गरिएको छ। शनिबार राति निधन भएका नेपाली काङ्ग्रेसका नेता चक्र बास्तोलाको आज पशुपति आर्यघाटमा परम्परा अनुसार अन्त्येष्टि गरिएको छ। 2069 साल पुसमा मस्तिष्कघात भएका बास्तोलालाई नयाँ दिल्लीको वेदान्त अस्पतालमा लगेर उपचार गरिएको थियो। त्यहाँ 3 महिना उपचार गर्दा पनि पूर्ववत अवस्थामा नआएपछि उहाँलाई स्वदेश फर्काइएको थियो र काठमाडौँको बाँसबारी स्थित न्युरो अस्पतालमा उपचार गराइयो। त्यहाँ पनि 7 महिना राखियो, तर पनि उहाँ पूर्ववत अवस्थामा आउन सक्नु भएन। 2070 कार्तिकदेखि भने उहाँको उपचार घरमा हुँदै आएको थियो। घरमा पनि उहाँलाई आइसियू बेडमै आराम गराइएको थियो। सामान्य रूपमा खाना खान नसक्ने भएका कारण उहाँलाई पाइपबाट खाना खुवाइएको थियो। पत्नी कुसुमको सक्रिय रेखदेखमा कुनै बेलाका बागी र किङ मेकर नेता बास्तोलाले अति कठिन दिनहरू बिताइरहनु भएको थियो। बास्तोला बिपीको प्रेरणाले 2017 सालबाट राजनीतिमा होमिनुभयो। साथै उहाँले बिपीबाटै समाजवादी दीक्षा पाएका थिए। नेता बास्तोलाले बनारस हिन्दू विश्वविद्यालयमा राजनीति शास्त्रबाट पोस्ट ग्रेजुएट गरेका थिए। 2046 सालको जनआन्दोलनको सफलतापछि बास्तोला निर्वाचनबाट स्वदेश फर्किए। 2048 सालको आम निर्वाचनमा झापा क्षेत्र नम्बर 3 उम्मेदवार बन्दा उहाँ तत्कालीन नेकपा एमालेका चर्चित नेता राधाकृष्ण मैनालीसँग निकै फराकिलो मतान्तरले पराजित भए। झापा क्रान्तिका अगुवा केपी शर्मा ओली, सिपी मैनाली, राधाकृष्ण मैनाली जस्ता नेताहरू झापाली जनताबीच स्थापित थिए। तर निर्वाचनमा बसेर प्रजातन्त्रको लागि सङ्घर्ष गरेका वास्तवलाको झापामा न त सङ्गठन नै थियो, न त जनमत नै। चुनाव हारे पनि उहाँ गिरिजाप्रसाद प्रधानमन्त्री हुँदा भारतको राजदूत बन्नुभयो। साथै उहाँ परराष्ट्र मन्त्री समेत बन्नुभएको थियो। नेता बास्तोला 2056 सालको आम निर्वाचनमा झापा 4 एमालेका युक्त प्रसाद भेटवाललाई 26 पराजित गरेर संसदमा आउनुभएको थियो। बास्तोला काङ्ग्रेसभित्रका सीमित बौद्धिक नेताहरूमा पर्नुहुन्थ्यो। सिद्धान्त र दर्शनमा उहाँको गहिरो रुचि थियो। पार्टीको चुनावी घोषणा लेखनका बेलामा समेत उहाँ पहिलो रोजाइमा पर्नुहुन्थ्यो, तर नेतृत्वमा छाउनेबारे उहाँले कहिले रुचि देखाएनन्। उहाँ गजबका रणनीतिकार पनि हुनुहुन्थ्यो। जोखिम मूलले नेताको परिचय बनाउनु भएको थियो। उहाँले युद्धरत माओवादीलाई शान्ति प्रक्रियामा ल्याउन बास्तोलाले सक्रिय भूमिका खेल्नुभएको थियो। विशेष गरी बास्तोलाले सम्पर्क सूत्रको काम गर्दै गिरिजाप्रसाद कोइरालालाई सघाउनु भएको थियो। कुनै बेला गिरिजाप्रसाद कोइरालाको दूतका रूपमा विद्रोही माओवादी नेताहरू प्रचण्ड र बाबुराम भट्टराईसँग वार्ता गर्ने हैसियतमा रहेका बास्तोलालाई भने पछिल्ला दिनमा कोइरालाले बास्तोलाको साँटो अन्य नेताहरूलाई अघि सारे। 2062-63 जनआन्दोलन यता बास्तोला राष्ट्रियताको चिन्ता गर्न थालेका थिए। भारतले मध्यस्थता गरेर ल्याइएको गणतन्त्रलाई राजनीतिक दलले सही रूपमा प्रयोग नगर्ने हो भने देश विदेशीहरूको क्रीडास्थल बन्न सक्ने चिन्ता उहाँ व्यक्त गर्नुहुन्थ्यो। उहाँ भारतसँग सधैँ होसियार हुनुहुन्थ्यो। काङ्ग्रेसमा गम्भीर विचलन आएको भन्दै पछिल्लो समय भीमबहादुर तामाङ, चक्र बास्तोला, नरहरि आचार्य लगायतका नेताहरू मिलेर तेस्रो धार बनाउँदै थिए। तर 2069 साल बास्तोला मस्तिष्कघातको शिकार भएर थलो परेपछि यो सुधार अभियान पनि थलो पर्यो। गणतन्त्रको पुस्ताले नचिनेका क्रान्तिकारी नेता तथा 2030 सालको चर्चित विमान अपहरण प्रकरणका एक योद्धा जसले प्रजातन्त्रका लागि आफ्नो जीवनको आहुति दिन कहिल्यै सम्झौता नगरेका नेता बास्तोलाप्रति हार्दिक श्रद्धा सुमन। नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठकले पार्टीका नेता चक्रप्रसाद बास्तोलाप्रति श्रद्धासुमन व्यक्त गर्दै 3 पार्टीको झन्डा आधा झुकाउने निर्णय गरेको छ।
पार्टी कार्यालय सानेपामा आइतबार बसेको केन्द्रीय कार्य समितिको बैठकले बास्तोलाप्रति श्रद्धाञ्जली व्यक्त गर्दै सोमबार देशभरका पार्टी कार्यालय बन्द गर्ने निर्णय पनि गरेको छ। त्यस्तै पार्टीको आयोजनामा कोजाग्रत पूर्णिमाका दिन आयोजना गरिने नियमित चियापान कार्यक्रम पनि स्थगित गरिएको छ। सो दिन शोकसभाको आयोजना गरिने जनाउँदै काङ्ग्रेसले कार्तिक 16 गते चियापान कार्यक्रम गर्ने जनाएको छ। यस्तै काङ्ग्रेस जिल्ला कार्य समिति झापाको आयोजनामा भोलि असोज 29 गते दिनको 2 बजे झापाको पवित्र नदी कन्काई माईमा श्रद्धेय नेता चक्रप्रसाद बास्तोलाको अस्तु कलश प्रवाह गरिने काङ्ग्रेसका महामन्त्री शशाङ्क कोइरालाले जानकारी दिनुभयो। 2075 असोज 28, 29 र 30 गते 3 दिनसम्म पार्टीको केन्द्रीय कार्यालय र महाप्रतमा सबै कार्यालयमा झन्डा आधा झुकाउने तथा शोक श्रद्धाञ्जलीका कार्यक्रम बाहेक पार्टीका अरू सबै कार्यक्रम स्थगित गर्ने। ख 2075 असोज 29 गते सोमबारका दिन केन्द्र तथा महाप्रतमा सबै कार्यालयहरू बन्द गर्ने। ग स्वर्गारोहणको 13 दिनसम्म केन्द्र र जिल्ला कार्यालयहरूमा शोक पुस्तिका राख्ने। घ स्वर्गारोहणको 13 दिनमा केन्द्र र सबै जिल्लामा शोक सभाको आयोजना गर्ने। बैठकले 13 दिनसम्म केन्द्र र जिल्ला कार्यालयहरूमा शोक पुस्तिका राख्ने र 13 दिनमा केन्द्र र सबै जिल्लामा शोक सभाको आयोजना गरिने निर्णय पनि गरेको छ। नेकपाका नेता एवं सरकारद्वारा गठित उच्चस्तरीय वार्ता समितिका संयोजक सोमप्रसाद पाण्डेले वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारलाई कमजोर ठान्न नहुने बताउनु भएको छ। आइतबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको कार्यक्रममा संयोजक पाण्डेले सानातिना घटनाहरू घटेको भन्दै त्यसैका आधारमा सरकारलाई कमजोर नठान्न नहुने बताउनु भएको हो। देशमा नेकपा नेतृत्वमा 2/3 बहुमतको सरकार गठन भएको उल्लेख गर्दै उहाँले सुखी नेपाली समृद्ध नेपाल सरकारको उद्देश्य भएको बताउनुभयो। उहाँले वर्तमान सरकार गठन हुँदा देशको अर्थतन्त्र ऋणात्मक अवस्थामा रहेको सुनाउँदै वर्तमान सरकारले अहिले आर्थिक अवस्था अत्यन्तै सबल बनाएको धारणा राख्नुभयो। केन्द्रबाट सञ्चालन हुने मौद्रिक नीति होस् या लोकसेवा लगायत अरू कर्मचारी व्यवस्थापनको कुरामा आफूहरूले संविधानमै एउटा दायरा बनाएको उहाँको भनाइ छ। कार्यक्रममा काङ्ग्रेसका नेता दीपक खड्काले जनताले चाहे भने हिन्दू राज्य र संवैधानिक राजतन्त्रको विषयमा पनि छलफल हुन सक्ने र यसमा छलफल गर्न आफ्नो पार्टी पनि बाध्य हुने स्पष्ट पार्नुभयो। उहाँले संविधान संशोधनको विषय चलिरहेकोले संशोधन गर्नुपर्ने जति सबै कुरा संशोधन गर्न सरकारलाई सुझाव दिनुभयो। त्यस्तै समाजवादी फोरम नेपालका नेता डाक्टर शिवाजी यादवले अझै पनि समय बाँकी रहेकोले संविधान संशोधन हुनेमा पार्टी आशावादी रहेको स्पष्ट पार्नुभयो। उहाँले संविधान संशोधनको लागि प्रक्रियागत हिसाबले आफूहरू अगाडि बढ्नको लागि सरकारले जसरी गृह कार्य गर्नु थियो त्यसमा जान नसकेको गुनासो गर्नुभयो। उहाँले तिहारपछि पनि संविधान संशोधन नभए बाध्य भएर सरकारबाट समर्थन फिर्ता लिने चेतावनी पनि दिनुभयो। नेपाली काङ्ग्रेसका नेता मोहन बहादुर बस्नेतले विकास निर्माणको कार्यमा सरकार सुस्त भएको आरोप लगाउनु भएको छ। सिन्धुपाल्चोकको भोटेकोसी गाउँपालिका 5 मारिमिङमा आयोजना गरिएको शुभकामना आदान प्रदान कार्यक्रममा उहाँले जनताले चाहे जस्तो वर्तमान सरकारले विकासको काम गर्न नसकेको आरोप लगाउनुभयो। उहाँले कम्युनिस्ट उम्मेदवारले निर्वाचनमा जितेको स्थानमा अहिले सांसदहरू नै नगएको जिकिर गर्नुभयो। त्यस्तै उहाँले सरकारले स्थानीय तहमा पूर्वाग्रही ढङ्गले बजेट विनियोजन गरेको धारणा पनि राख्नुभयो। नेता बस्नेतले मूल्य वृद्धि नियन्त्रण गर्न सरकार चुकेको, हत्या हिंसामा संलग्नलाई पक्राउ गर्न नसकेको, सीमाको रक्षा गर्न सरकार असफल भएको टिप्पणी पनि गर्नुभयो। आज सरकार एमाले हुँदा, वडामा एमाले जित्दा, गाउँपालिका एमाले जित्दा, प्रतिनिधि सभामा जित्दा, प्रदेश सभामा कम्युनिस्टले जित्दा, आज यो ठाउँमा विकास यो पाएको तपाईँले अनुहार देख्नु पाउनु भएको छैन। काङ्ग्रेसले हार्दाखेरि यहाँ यत्रो विकासको सामान अहिले पनि आइरहेको छ। त्यस कारणले तपाईँहरू निराश हुनु पर्ने जरुरी चाहिँ छैन। तर अहिले कलाकार साथीले भन्नुभयो, सबैले भन्नुभयो, कमसे कम तपाईँ दुध दिने गाईलाई खोले पकाउनुहोस्, हरियो घाँस खुवाउनुहोस्, दुध बढ्न सक्छ। कार्यक्रममा काङ्ग्रेस मार्मिङ इकाइ कमिटीले खानेपानीको पाइप तथा मृगौला पीडितलाई आर्थिक सहयोग हस्तान्तरण गरेको थियो।
काठमाडौँ टोखा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत कृष्ण प्रसाद सुवेदी 1,00,000 घुससहित रङ्गेहात पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले काठमाडौँको टोखा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतलाई सेवाग्राहीबाट घुस लिँदा लिँदै रङ्गेहात पक्राउ गरेको छ। प्रमुख प्रशासकीय अधिकृत कृष्ण प्रसाद सुवेदीलाई 1,00,000 रुपियाँ घुस रकमसहित कार्यालयबाटै पक्राउ गरिएको हो। नगरपालिकाको वडा नम्बर 6 अवस्थित नवसिर्जना टोल उपभोक्ता समितिले बाटो ढलानको जम्मा रु 10,16,000 कामको योजनामा सुवेदीले घुस माग्दै आएका थिए। जम्मा रकमबाट भरपाई हुन बाँकी 2,86,500 चेक दिनुपर्ने धेरै दिन रोकेर उनले घुस मागेको सेवाग्राहीले बताएका छन्। सुवेदीले कार्यालयका अन्य कर्मचारीहरूको सहयोगमा विगतदेखि नै घुस लिँदै आएको सूचना भ्रष्टाचार विरुद्ध राष्ट्रिय अभियान नेपालले थाहा पाएपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको सहयोगमा सुवेदीलाई घुससहित पक्राउ गरिएको अख्तियार स्रोतले बताएको छ। प्रमुख कार्यकारी अधिकृत पक्राउ परेसँगै उनीसँग अन्य कर्मचारीको पनि मिलेमतो हुन सक्ने भन्दै थप अनुसन्धान गरिरहेको अख्तियारले जनाएको छ। आज नवरात्रको 5 दिन नवदुर्गा भवानीको स्कन्द माता स्वरूपको पूजा आराधना गरी दशैं मनाइएको छ। भगवान स्कन्द कुमारी कार्तिकेयको नामबाट पनि चिनिन्छ। उनी देवासुर सङ्ग्राममा देवताका सेनापतिका रूपमा चित्रित छन्। यिनै स्कन्द भगवानकी आमाका रूपमा उनलाई स्कन्द माता भनिएको छ। नवरात्रको 5 दिन स्कन्द माताको पूजा गरिन्छ। स्कन्द माताको वाहन सिंह हो भने उनलाई भगवान शिवकी पत्नीका रूपमा लिइन्छ। उनलाई पद्मासना देवी पनि भनिन्छ। हिन्दूहरूकी देवी शक्ति रूपा नवदुर्गाका 9 स्वरूप छन्, जसलाई नवरात्रभर हरेक दिन फरक फरक स्वरूपमा पूजा आराधना गरिन्छ। नवरात्रका अवसरमा मुलुकभरका धार्मिक स्थलमा भक्तजनको घुइँचो लागेको छ। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। मुलुकलाई आत्मनिर्भर बनाउन उत्पादन बढाउँदै लैजानुपर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। नेपाली काङ्ग्रेसका नेता चक्रप्रसाद बास्तलाको आज अन्त्येष्टि गरियो। काठमाडौँ टोखा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सुवेदी 1,00,000 घुससहित पक्राउ। र आज नवरात्रको 5 दिन नवदुर्गा भवानीको स्कन्द माता स्वरूपको पूजाआराधना गरी मनाइयो। अहिलेलाई नाइस न्युज अपडेट यही सकिन्छ। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।